यो समाचारको प्रायोजक नेक्स्ट रुट अनलाइन ई गभर्नेन्स सर्भिसेस सेन्टर. यहाँ राशन कार्ड, भोटर कार्ड, पासपोर्ट, फुट लाइसेन्स, ट्रेड लाइसेन्स लगायत इन्कम ट्याक्स रिटर्न्सको सेवा उपलब्ध छ. नेक्स्ट रुट अफिस बिल्डिङ अपोजिट डेभिड ग्यास, 10th mile, कालिम्पोङ. नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ. अनि तपाईँहरू सम्पूर्ण दर्शकवृन्दलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. विशेष गरी गत 9 तारिकको दिन जति जुन मुर्गीहट्टामा जुन ड्रग्स केस जुन थियो, सीमा लेप्चालाई जुन पक्राउ गरेको जुन घटना थियो, त्यो घटनालाई एउटा कम्प्लिट रिपोर्टिङ गर्ने हामीले जुन कोसिस गरेको थियौँ या रिपोर्ट हामीले गरेको थियौँ, त्यो रिपोर्टलाई तपाईँहरूले सराहना गर्नुभयो. तपाईँहरूले त्यो रिपोर्टलाई हेरिदिनुभयो र त्यसको निम्ति सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद म दिन चाहन्छु. तपाईँहरू त्यसमा आजसम्मको तारिकमा भनौँ 2 दिन पछिको सम्ममा तपाईँलाई यो खुसी म व्यक्त गर्न चाहन्छु कि आजको तारिकसम्म हाम्रो अफिसियल फेसबुक पेजमा मात्र 1,12,000 यो तपाईँको त्यो रिपोर्टलाई तपाईँहरूले हेर्नुभएको छ भनेदेखिको हाम्रो अफिसियल युट्युब पेजमा भनौँ है, युट्युबमा भनौँ, त्यसमा 8,000 बढी दर्शक महानुभावले यो त्यो दिनको रिपोर्टिङलाई तपाईँले हेर्नुभएको छ. अनि तपाईँहरूले हेर्नु मात्रै भएको छैन, सैकडौँको सङ्ख्यामा तपाईँहरूले यसलाई सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ अनि कमेन्ट गर्नुभएको छ. अनि त्यो कमेन्टमा विशेष गरी गोर्खा च्यानलको यो प्रयासलाई तपाईँले सराहना गर्नुभएको छ भनेदेखिको कालेबुङ पुलिसले जुन प्रकारले त्यो तत्परता देखाएर त्यो दिन यो धेरै दिनदेखिको एउटा ड्रग्सको अड्डा भइरहेको जुन विषयलाई एउटा भण्डाफोर गर्न सक्षम बनेको थियो, त्यसको पनि तपाईँहरूले तारिफ गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ. काहीँ न काहीँ कालेबुङ पुलिसलाई पनि तपाईँहरूले एउटा हौसला प्रदान गर्नुभएको छ भनेदेखिको तपाईँहरूको यो उत्साह र तपाईँको यो कमेन्टबाट, यो एउटा सकारात्मक प्रतिक्रियाबाट हामी गोर्खा च्यानललाई पनि एउटा ऊर्जा मिलेको छ. र असल कुरा म यो तपाईँहरूको समक्षमा के राख्न चाहन्छु भनेदेखिको त्यही कुरोको अपडेट यदि दर्शक महानुभावहरू अब त्यो केस के भयो होला भन्ने तपाईँहरूलाई खुल्दुली होला भन्ने माने एउटा जिज्ञासा लिएर अहिले म कालेबुङ थाना आएको छु. कालेबुङ थानामा आएर यो केसको डिटेल बारेमा यहाँ लिँदाखेरि यो केसलाई एनडिपिएस है, एनडिपिएसको धारा तपाईँको यहाँनिर छ 20(a)(22)(b)(25) एनडिपिएस एक्ट अर्थात् नार्कोटिक ड्रग्स साइकोट्रोपिक सब्सटेन्सेस भनेर भनिन्छ. मूल रूपमा नेपालीमा साधारण भाषामा भनेर भन्नुपर्दाखेरि प्रतिबन्धित नशालु पदार्थ निरोधक ऐन, यस अन्तर्गत यसको धारा अन्तर्गत यिन सीमा लेप्चालाई तपाईँको पक्राउ गरेको छ. र त्यसको भोलिपल्ट तपाईँको शुक्रबार तपाईँको 9 तारिकको भोलिपल्ट 10 तारिक माने उनलाई हिजो भनौँ है कोर्टमा प्रड्युस गरिसकेपछि अदालत पुलिसले 7 दिनको एउटा पुलिस हिरासतको माग गरेको थियो. त्यस एवजमा तर कोर्टले भनौँ माननीय अदालतले उनलाई एनडिपिएस माने सीमा लेप्चालाई 5 दिनको पुलिस हिरासतमा माने राख्ने आदेश दिएको छ. एमआरएफ टायर, श्री साई टायर जोन, 7 माइल भ्यू पोइन्ट, कालेबुङ. कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ. हजुर, भनेपछि 5 दिनको पुलिस हिरासत भनेपछि आजको त्यो तारिकमा पनि यो थानाभित्र नै माने सीमा लेप्चा छिन् र उनीसित पुलिसले इन्टरोगेसन गरिरहेको छ कि यो सँग माने यो धन्दा है, उहाँले यो एउटा धन्दा नै भनौँ, यो कस्तो प्रकारले चलाइरहेको थियो र यसको गहन यसको गहनता र यसको तारहरू कता कता जोडेको छ, नेटवर्क कता कता फैलिएको छ, त्यसबारेमा उजागर गर्ने पुलिसले कोसिस गरिरहेको अहिले बताइएको छ. र त्यस दिन 9 तारिकको दिन जब सीमा लेप्चाको घरमा पुलिसले छापा मार्दाखेरि 14.9 ग्राम ब्राउन सुगर अनि 850 ग्राम गाँजा
बरामद गरेको अहिले बताइएको छ। त्यस दिन मैले पनि यो तपाईँलाई सुरुमा माने त्यस दिनै मैले भनेको थिएँ 850 ग्राम जस्तो गाँजा उद्धार गरेको छ भनेर, मा त्यहाँ जप्त गरेको छ भनेर भनेको थियो। त्यो एक्युरेट मिल्यो भनेदेखिको त्यो दिन मैले ब्राउन सुगर केही ग्राम लगभग 70 ग्राम जस्तो ब्राउन सुगर जप्त गरेको छ भनेर मैले एउटा अन्दाज मैले लगाएको थिएँ। तर पुलिसले जुन सिज गरेको लिस्ट अनुसार अहिले 14.9 ग्राम लगभग 15 ग्राम ब्राउन सुगर तपाईँको जप्त गरेको सिज गरेको यहाँ पुलिसले बताएको छ। र अब सीमा लेप्चालाई 5 दिनको हिरासतमा राखिएको छ। र पुलिसले यो अझै बताएअनुसार यो थानाबाट थानाको माने अधिकृतहरूले बताएअनुसार सीमा लेप्चाको यो मात्रै केस होइन, यसभन्दा अघि पनि दुईपल्ट यस्तै प्रतिबन्धित नशालु पदार्थहरू बेचबिखन गरेको, यसको डिस्ट्रिब्युसन वितरण गरेको र यसको धन्दा चलाएको है आरोपमा दुईपल्ट उनलाई यही प्रकारको माने कानुनी कारवाही भइसकेको छ। कानुनी कारवाही भएर केही दिन माने पछि उनी तपाईँको जेलबाट छुट्यो। छुटेर आएपछि फेरि पुरानै धन्दा फेरि उनले सुरु गर्ने गरेको, फेरि दोस्रो चोटि पनि त्यसै गरेको र यो तेस्रो चोटि हो। गत 9 तारिक उनी पक्रा परेको, यो तेस्रो चोटि हो। र तेस्रो चोटिमा आइपुग्दा पुलिसले बताएअनुसार एनडिपिएसको यो एनडिपिएसको एक्ट अन्तर्गत यो 20A/22B/25 एनडिपिएस एक्ट अन्तर्गत जुन सेक्सन लगाइएको छ त्यो सेक्सन अत्यन्तै कडा सेक्सन हो। र धेरै समयसम्म तपाईँको अब सीमा लेप्चा माने बिहाइन्ड द बार हुने यहाँनिर बताइएको छ, माने पुलिसहरूले पुलिस सूत्रले बताएको छ। खैर सीमा लेप्चाको यो केस जुन छ अहिलेसम्ममा अपडेट जान्न चाहनेहरूलाई आजको लागि यो खबर लिएर तपाईँको समक्षमा म आएको छु। र एउटा कुरो चाहिँ म के गर्न चाहन्छु भनेदेखिको यो नशालु पदार्थको ओसार पसार सेवन अनि बेचबिखन जुन छ है यो पहाडमा यो अदृश्य एउटा के भनेदेखिको एउटा आतङ्क भएर माने आइरहेको छ। यो हरेक घरमा कमसेकम 3 घर आजको एउटा अन्दाजी हेऱ्यो भनेदेखिको हरेक 3 घरमध्येमा 2 घर कमसेकम यो नशालु पदार्थको के भन्नुदेखि आतङ्कले आतङ्कित बनेको आक्रान्त बनेको यो अवस्था छ। र यो यसलाई समूल माने निर्मूल गर्नको निम्ति विशेष गरी जो अहिलेको जेनेरेसन छ अब खासमा जेनेरेसनले नै त्यो कुरो बुझ्नुपर्ने हो है। तर त्यो अब उनीहरू नादान भएको कारणले गर्दाखेरि उनीहरू अब कच्चा उमेर भएको कारणले गर्दाखेरि सायद उनीहरूले सही र गलतको फैसला सायद गर्न सक्दैनन् होला। तर त्यो त्यसको माने बाहेक अब रेस्पोन्सिबल जो माने पक्षहरू छ त्यो रेस्पोन्सिबल माने जिम्मेवार पक्षहरूमा सर्वप्रथम अभिभावकहरू पर्दछ, त्यो परिवारको मुखियाहरू पर्दछ। त्यसको साथमा जो माने जो जस्तै अब ल एन्ड अर्डर माने कानुन व्यवस्था हेर्ने जस्तै पुलिसहरू भयो यो पक्ष दोस्रो एउटा जिम्मेवार माने रेस्पोन्सिबल माने उहाँहरू पनि एउटा माने जवाबदेही माने हुनुपर्ने हुँदछ भनेदेखिको समाजको सभ्य समाजको जति पनि सामाजिक तह र तब्का छन् है सामाजिक सङ्घ सङ्गठन भयो र यो विषयलाई लिएर जति पनि एनजिओसहरू जुन गठन भएको छ उनीहरूको पहल पनि यसमा महत्त्वपूर्ण भएर जाँदछ। र सबैको सहयोग र सहयोगको कारणले गर्दा मात्र यसको तपाईँको निर्मूल हुने सम्भावना देखिन्छ। तर त्यो सम्भावना यो आज देखिएको सम्भावना आज मैले भनेको सम्भावना होइन, यो वर्षौँदेखिको अगाडि देखिएको सम्भावना हो। तर सम्भावना भए तापनि यो कार्य रूपमा भने हुन सकेको छैन, किन सबभन्दा ठुलो प्रश्न यही रहेको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस् कहीँ न कहीँ यो ड्रग्स अनि यो नशालु पदार्थको उन्मूलनमा जुन प्रकारको कालेबुङ पुलिसले एक प्रकारको तत्परता जुन देखाएको छ त्यो तत्परतामा हामी समाजका सम्पूर्ण तह र तब्काले यसमा सहयोग पुर्याउनु पर्ने एउटा आवश्यकता देखिएको छ भनेदेखिको हामी गोर्खा च्यानल आफ्नो एउटा पत्रकारिक पक्षबाट पनि हामीले सक्दो प्रयास गरिरहेका छौँ जनतामा अवेरनेस ल्याउने, कहीँ न कहीँ यो कुरो बारेमा जनतालाई सचेत गर्ने हाम्रो प्रयास जारी थियो, जारी छ र जारी रहनेछ। कालेबुङ थाना परिसरबाट म रतन गुरुङ, गोर्खा च्यानल, धन्यवाद। यो समाचारको प्रायोजक MRF टायर, श्री साई टायर जोन 7 माइल भ्यू पोइन्ट कालेबुङ, कालेबुङमा एकमात्र MRF टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ।